अगुल्टोले पोलेको कुकुर बिजुली चम्कदा डराउनु पर्ने हो, माफी त्यसलाई दिने हो जसले झुक्किएर पनि फेरि त्यो गल्ती गर्न सक्दैन। तर यहाँ यस्ता गल्ती गर्नेहरू भने दोहोरी रहन्छन्, झन अपराधसँग सम्बन्धित। अगुल्टोले पोलेको कुकुर बिजुली चम्कदा डराउनु पर्ने हो, तर त्यस्तो भएन। केही समय अगाडि बच्चाहरूको कानको मुन्द्रा चोरी गरेको आरोपमा अदालतको सजायलाई धरौटीमा रिहा भएकी म्याग्दी घर भई पोखरा दुई बिन्दवासिनी बस्ने अम्बिका पुलामी मगर फेरि सोही प्रकृतिको अपराधमा कास्की प्रहरीले पक्राउ गरेको छ। केही समय अगाडि पोखराको रामबजारमा बच्चाहरूको कानको सुनको झुम्का सुनको मुन्द्रा चोरेर बेच्दै गर्दा पक्राउ परेकी अम्बिकालाई पोखरा एक टुँडखेलमा रहेको राष्ट्रिय माविको गेट अगाडि बसेर सोही विद्यालयमा अध्ययन गर्ने सिम्पानी बस्ने 9 वर्षीय नाबालिका सञ्चिता तामाङको कानमा लगाएको सुनको मुन्द्रा चोरेको आरोपमा फेरि पनि प्रहरीले पक्राउ गरेको छ। उनले नाबालिकाको सुनको मुन्द्रा चोरेर सुन पसलमा बेचेकी थिइन्। सोही क्रममा नाबालिकाको सुन किन्ने 2 जना समेत सुन पसल सञ्चालक पक्राउ परेका छन्। यसै क्रममा सुन पसलमा बारम्बार जाने अनि दिल नभएको सुन दिने साह्रै समस्या परेको छ। यति लिइदिनुहोस्, यो मेरै सुन हो भनेर सुन पसलेहरूलाई पनि नौटङ्की पारेर सुन पसलेले सुन त लिदिन्छन् तर फस्छन् उनै। आजको श्रृङ्खलामा हेरौँ कास्की प्रहरीले अम्बिका पुलामी मगरलाई सार्वजनिक गरेको यो दृश्य। विद्यार्थीको छुट्टी कति बेला हुन्छ भनेर उनी यही गेटमा आएर बसिरहन्थिन्, अनि गेटमा बसिरहँदाखेरि कुन विद्यार्थीले बढी झुम्का यताउति के लगाएर आएको छ, विशेष गरी उनको टार्गेट भनेको कानमै रहन्थ्यो, कानको झुम्का छोरेर अर्को झुम्का लगाएर घर पठाइदिन्थे। यो चाहिँ हजुरको कानको मुन्द्रा लगाउने एकचोटि मुन्द्रा चोरी गर्ने योभन्दा पहिला पनि हामीले रामबजारको एरियाबाट पक्राउ गरेर त्यतिखेर प्रेस मिट त गरिएन, तर प्रेस रिलिज गरेका थियौँ। हजुरहरूले राम्रै कभरेज गर्नुभएको थियो। बच्चा बच्चीहरूलाई चाहिँ चक्लेटहरू दिने, बिस्किटहरू दिने, कोल्ड ड्रिङ्क्सहरू दिने, ललाइ फकाइ गर्ने, र बच्चाले लगाएको कानको मुन्द्रा झिकेर लैजाने, कहिले माइजू बनेर कहिले आफन्त दिदी बहिनी बनेर कानको मुन्द्रा झिकेर लैजाने, र नक्कली मुन्द्रा चाहिँ लगाइदिने भनेर पहिला हजुरहरूले राम्रै कभरेज गर्नुभएको छ। कुनै अभियुक्त कुनै प्रतिवादी चाहिँ छुटेर गइसकेपछि, धरोटीमा छुटेर गइसकेपछि फेरि सोही कार्यमा संलग्न भएको अवस्थामा हामीले चाहिँ पक्राउ गरेका छौँ। राष्ट्रिय मावि टुडी खेलमा गेट अगाडि बस्ने बच्चाहरू जब स्कुल छुटेर जान्छ, फलो गर्दै जाने, फकाउँदै जाने, र जहाँ एकान्त हुन्छ त्यहाँ चाहिँ उनका गहना, बच्चाहरूका गहना निकालिदिने र चोरी गर्ने गरेकी थिइन् यिनी चाहिँ वर्ष 25 कि अम्बिका पुलामी मगर, वर्ष 25 यो माथि रङ भएछ है, वर्ष 25 कि अम्बिका पुलामी मगरलाई पक्राउ गरिएको छ। अनि उनले चाहिँ त्यो चोरेको गहना कहीँ लगेर त बेच्नु पऱ्यो, 85 सुनचाँदी पसल राष्ट्र ब्याङ्क चोकमा लगेर बेचेकी रहेछन् 59,00 र सो गहनाहरू फेरि अर्को पसलले नितिशा ज्वेलर्सले 79,000 नाफा खाएर बेचेको अवस्थामा नितेश विश्वकर्मालाई समेत पक्राउ गरिएको छ। उहाँहरू तिनैजनालाई चाहिँ चोरी तथा डाका सम्बन्धी कसुरमा पहिलोपटक 6 दिनको म्याद थप भएर अनुसन्धान हुँदैछ। सहयात्री मेरो साथी टिभी।